सो फर्स्ट थिङ फर्स्ट, वेयरहाउसमा काम पाउने चाहिँ प्रायः चाहिँ पिक प्याकिङमा हो है। सो म चाहिँ पिक गर्नु गएँ, यो चाहिँ पिक गरेर देखाउँछु है त तपाईँहरूलाई म। त्यसलाई चाहिँ आरएफ गर्नु भन्छ भन्न चाहिँ है। त्यही हो, कहिले काहीँ भारीसँग पनि पिक गर्नुपर्ने हुन्छ, कहिले काहीँ चाहिँ नथिङ के धेरै सजिलो खोजेर पनि हुँदैन। हेलो गाइज, गुड मर्निङ अनि वेलकम ब्याक टु माई च्यानल। अहिले चाहिँ लगभग 7 बजिसक्यो है, अनि वेयरहाउसको बारेमा केही इन्फर्मेटिभ कुराहरू पनि तपाईँहरूसँग सेयर गर्नेछु है। सो तपाईँहरूलाई एकदम इन्फर्मेटिभ भिडियो हुनसक्छ यो, त्यही भएर लास्टसम्म हेरिदिनु होला है त। सबै अन्धकार छ कि यहाँ चाहिँ, अनि अब लाइटहरू बाल्छु म है। लाइटहरू यहाँबाट यसरी बलिन्छ, सो अब चाहिँ उज्यालो देख्नुभयो होला है। सो कम्प्युटरहरू सबै अफ छ, सो म चाहिँ हतार हतार अब अन गरिहाल्छु। सो एकछिनमा भेटौँ है त। सो फर्स्ट थिङ फर्स्ट, वेयरहाउसमा काम पाउने चाहिँ प्रायः चाहिँ पिक प्याकिङमा हो है, र फ्रेसरहरूलाई पनि पिक प्याकिङमा मजाले काम पाइन्छ। सो अहिले चाहिँ म अब पिक प्याकिङ कसरी गर्ने भनेर म देखाउन गइरहेको छु है त। सो अहिले चाहिँ म पिक गर्नको लागि मेरो गन रेडी गर्दैछु है। यो चाहिँ यो गन चाहिँ मैले मात्रै चलाउँछु, किनकि यसमा मेरो सिग्नेचर नै छ है। सो यसमा चाहिँ मेरो पासवर्ड इमेलहरू सबै हाल्नुपर्ने हुन्छ। सो ढिलो नगरिकन म अब पिक गर्नुपट्टि लाग्छु है त। सो म चाहिँ पिक गर्नु गएँ, तपाईँलाई पनि सँगै लिएर जान्छु है त म। सो पिक गर्दा चाहिँ केही गर्नु पर्दैन है, यहाँ लोकेसनहरू देखिरहेको छ, यो लोकेसनहरू त्यहाँ त्यहाँ जाने हो, अनि यो गनले पिक गर्दै जाने हो है। सो इट्स नट द्याट मच हार्ड वेन यु गेट युज टु इट है। सो कोही पनि छैन अहिले, एक्लै हो, त्यही भएर अब काम पनि अलिअलि छ। त्यसरी नै यो आयल आयलमा जाने हो, अनि पिक गर्दै जाने। यो चाहिँ पिक गरेर देखाउँछु है त तपाईँहरूलाई म। सो यहाँ जाने त्यसपछि स्क्यान गर्नुपर्ने हुन्छ, यसलाई चाहिँ आरएफ गन भन्छ भन्न चाहिँ है। यो कहिलेकाहीँ अलिक स्लो नै चल्छ। अनि यसले लोकेसन देखाउँछ, यसरी देखिरहनु भएको छ होला होइन, लोकेसन त्यहाँ देखाइरहेको छ। अनि त्यो लोकेसनमा गएर कतिवटा भन्छ त्यतिर पिक गर्नुपर्ने हुन्छ। म चाहिँ यो लोकेसनमा आइसकेँ। सो यो लोकेसनमा आएर म यहाँ के गर्छु भने होइन, यो लोकेसन आएर यहाँ क्लिक गर्छु। लोकेसन आइसकेपछि त्यसपछि फेरि लोकेसनमै क्लिक गर्छु, त्यसपछि यसलाई स्क्यान गर भनेर भने हुन्छ होइन। अनि म यसरी स्क्यान गर्छु, अनि कतिवटा पिक गर भनेर देखाउँछ क्या, 6 पिक गर भनेको छ। सो यसरी 6 पिक गर्छु है त म चाहिँ। त्यही हो, कहिले काहीँ भारीसँग पनि पिक गर्नुपर्ने हुन्छ, कहिले काहीँ चाहिँ नथिङ के यसरी बोक्दाखेरि पनि होइन, मजाले आउँछ हातमा। कहिले काहीँ चाहिँ यस्तै हो, बक्स उठाउनु पर्छ। त्यही हो काम हो, अब धेरै सजिलो खोजेर पनि हुँदैन। सो यो 6 भनेको थियो, 6 चाहिँ मैले पिक गरिसकेँ। अनि यहाँबाट म अर्को कुन लोकेसन भन्छ त्यो लोकेसनमा जानेछु। अनि पिक गर्दाखेरि चाहिँ कुन बक्समा राख्यो त्यही बक्समा हामीले राख्नुपर्ने हुन्छ, किनकि जुन पिक गऱ्यो त्यसको स्टिकर बक्समा स्टिकर पनि चाहिन्छ, त्यो बक्समा कुन सामान छ भनेर है। सो दुइटा चाहिँ म अर्को बक्समा राख्नुपर्ने हुन्छ, त्यसको लागि म 2 लेख्छु, इन्टर गर्छु। त्यसपछि अनि नम्बर 2 बक्स लेख्छु, फेरि स्क्यान गर्छु। अनि अब यो चाहिँ हाम्रो 2 बक्समा छ भन्ने बुझिन्छ है।
यहाँबाट अर्को लोकेसन देखाएको छु, म अर्को लोकेसनमा जान्छु है त। सो यसरी नै हो पिक गर्ने, पिक प्याकिङको काम खासै गाह्रो छैन है। सो वेयर हाउसमा पिक प्याकिङको काम चाहिँ सजिलोसँग पाउन सक्नुहुन्छ। त्यही अब सबैले एक्सपिरियन्स भन्छ होइन, एक्सपिरियन्स चाहिँ अब यही भिडियो हेरेर नै लिनु होला। योभन्दा अगाडि मैले कामको बारेमा भिडियो पनि हालेको थिएँ है, तपाईँले त्यो भिडियो गएर हेर्न पनि सक्नुहुन्छ, अलिकति केही एक्सपिरियन्स हुनसक्छ, केही नलेज तपाईँले गेन गर्न सक्नुहुन्छ है। त्यो भिडियो चाहिँ म लिङ्कमा हालिदिनेछु। सो अहिले चाहिँ म लोकेसनमा जाँदैछु, हाम्रो त्यस्तो ठुल्ठुलो ब्रेन्डहरू पनि हुन्छ है। सो मलाई जानुपर्ने 821, 817, 819, 821, 821 आइपुग्यो हामी। 821 आएर स्क्यानरमा हाल्छौँ, मलाई कतिवटा मगायो 7007 भनेपछि चारवटा, यहाँबाट मलाई चारवटा स्क्यानर भयो, म चारवटा पिक गरिहाल्छु है त। सो एक दुई हाम्रो पिक कम्प्लिट भयो, अनि यसलाई प्याक गर्नुपर्ने हुन्छ। यो चारवटा, त्यो चारवटा पनि एउटै बक्समा अट्छ होइन, त्यही भएर म चाहिँ अब दुईवटा बक्स पनि क्रिएट गरेको थियो, त्यही बक्समा राख्छु है त। अब यहाँबाट जाउँ, अनि अब यसको लेबलहरू कुन ठाउँमा जाने हो त्यसको लागि स्टिकरहरू निकाल्नुपर्ने हुन्छ, त्यो चाहिँ अटोमेटिक कम्प्युटर गर्न निस्किन्छ है। सो इट्स नट द्याट मच हार्ड, बट अलिकति गाह्रो हुन्छ केही नगरेको चिजहरू। सो गर्दै गइसकेपछि नि युज टु यो हाम्रो स्टिकर चाहिँ यहाँबाट अटोमेटिक निस्किन्छ है, यसरी आउँछ है अटोमेटिक। सो यो म लिन्छु, अनि अब यो त्यो बक्समा अर्को बक्समा हालेर होइन, दुइटा स्टिकर हालेर त्यसपछि हाम्रो काम सक्यो है त। सो म चाहिँ अब पिक गरेकोलाई बक्समा हाल्न गइरहेको छु है, बक्समा हालिसकेपछि चाहिँ प्याक गर्नुपर्ने हुन्छ। यो बक्स भयो, सबैलाई म यसैमा हाल्छु। यसरी र यो गर्नुभन्दा अगाडि चाहिँ आफूले मेक स्योर गर्नुपर्ने हुन्छ त्यो सामानहरू त्यो बक्समा फिट हुन्छ कि हुँदैन भनेर। सो यो जब फिट भइसकेपछि टेप लगाउनु पर्ने हुन्छ। यसरी टेप लगाउने, अनि त्यसपछि यो जुन त्यो प्रिन्टरले प्रिन्ट गरेको स्टिकरहरू टालिदिनु पर्ने हुन्छ है त। अनि यो टाल्दाखेरि पनि कुन चाहिँ बक्स हाम्रो कुन चाहिँ हो भनेर आफूलाई थाहा हुनुपर्ने हुन्छ है। सो मलाई चाहिँ थाहा छ, सो म चाहिँ टालिदिन्छु। तपाईँहरू चाहिँ अब पहिलाचोटि हुनुहुन्छ भने चाहिँ नोट गर्नु होला कुन चाहिँ कुन हो भनेर, एउटा मार्करले के चिन्ह लगाएर राख्नु होला, सो द्याट विल बी इजी है। सो स्टिकर पनि टालिसक्यो, अब यो कुनै सामान लिन आउने मान्छेले चाहिँ के गर्छ भने, यो जुन देखिरहनु भएको स्टिकर छ नि स्क्यान गर्छ, अनि यो सामान लिएर जान्छ, अनि कुन चाहिँ कस्टमरको भनेर सबै डिटेल यसैमा हुन्छ, अनि यो अनुसारले नि तिनीहरूले कस्टमरले पठाइदिन्छ है सामान। सो यो अब मैले स्टिकर टालिसकेँ, सो अब यो चाहिँ म अब
यो प्यालेटमा राख्न गइरहेको छु। सो यो ठ्याक्क प्यालेटमा मिलाएर राख्नुपर्ने हुन्छ। यो प्यालेटमा राखिसकेपछि चाहिँ एउटा काम हाम्रो सक्यो, अब अर्को कामतिर लाग्नुपर्ने हुन्छ। सो यसरी नै रिपिटेबली काम गरिरहने हो। सो रिपिट भइरहन्छ, कुनै कता लोकेसन भन्छ तर गर्न हेर्दै पिक गर्ने हो। सो अब म चाहिँ अर्को पिक गर्छु। सो एकछिनमा भेटौँ है त। सो अहिले चाहिँ म ब्रेकमा आएँ होइन, र ब्रेकको कुरा गर्नुपर्दाखेरि चाहिँ 8 घन्टाको सिफ्टमा 2 ब्रेक हुन्छ है। एउटा चाहिँ 20 मिनट्सको हुन्छ विच इज पेड होइन, अनि अर्को चाहिँ अब 30 मिनट्सको ब्रेक हुन्छ विच इज अनपेड। सो बेसिकली कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको यदि 8 घन्टाको सिफ्ट छ भने चाहिँ त्यो आउँदाखेरि चाहिँ 7.5 आवर्सको मात्रै त्यो आउँछ है। उहाँ त्यो 30 मिनट्सको ब्रेक चाहिँ अब काटेर 7.5 टोटल आवर्स भनेर चाहिँ त्यसरी पे गर्छ तपाईँहरूलाई है। र अब कामको कुरा गर्नुपर्दाखेरि काम कसरी खोज्नु त, अब धेरै वेजहरू छ होइन काम खोज्नु चाहिँ। एउटा भयो गम्ट्री, अनि अर्को भयो फेसबुक मार्केट प्लेस, अर्को भयो फेसबुक पेजहरू है, अनि अर्को चाहिँ सिक, अनि अर्को लिङ्कहरू है। सो म अरूहरूको बारेमा म जाँदिनँ होइन, कसले कसरी के गरिरहेको छ भनेर। सो म मेरो कुरा गर्छु है त। सो म काम चाहिँ कसरी खोज्छु भन्दा म सिकबाट काम खोज्छु क्या, र सिकबाट एप्लाई गर्छु है, सबै कुरा डिटेलहरू सबै हालेर त्यसपछि के छ मेरो मलाई मिल्ने कुन छ त्यो अनुसारले म एप्लाई गर्छु। र अहिले चाहिँ पहिलाको जस्तो गाउँमा छैन, पहिला चाहिँ अब सिभीहरू प्रिन्ट आउट गर्ने अनि त्यसपछि ठाउँ ठाउँमा जाने त्यसपछि सिभीहरू बाँड्ने त्यस्तो गर्थ्यो होइन, पहिला चाहिँ त्यस्तो थियो, अहिले चाहिँ त्यस्तो छैन। सो आई सजेस्ट नट टु डु द्याट एज वेल। वाट आई सजेस्ट यु टु डु इज लाइक फ्यु एप्लाई फर अ जब, जस्ट डु अ फलोअप। त्यो गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ यदि तपाईँले काम एप्लाई गर्नुभयो र रेस्पोन्समै कुरेर मात्रै बस्नुभयो भने चाहिँ तपाईँहरू कहिलेकाहीँ त्यतिमा मात्रै सीमित भइन्छ क्या। सो काम त तपाईँलाई चाहिएको होइन, सो तपाईँ आफै फलोअप गर्ने होइन, सोध्ने, तिनीहरूको वेबसाइटहरू चेक गर्ने, फोन नम्बर छ भने फोन नम्बरमा कल गरेर सोध्ने काम छ कि छैन, काम के भयो भ्याकेन्स कि छैन अझै भनेर सोध्ने। त्यो गर्दा चाहिँ तपाईँहरूको काम पाउने पर्सेन्टेज चाहिँ अलिकति धेरै हुन्छ क्या। सो आई सजेस्ट यु गाइज टु डु द्याट वान एज वेल। यो चाहिँ यो प्लान चाहिँ एकदम वर्कआउट गर्छ क्या होइन, फलोअप चाहिँ गर्नुपर्ने हुन्छ, एप्लाई गर्ने अनि त्यसपछि एक दुई दिन वेट गर्ने त्यसपछि फेरि फलोअप गर्दै जाने क्या। त्यो गर्दाखेरि चाहिँ काम पाउने चान्स अलिक बढी भइन्छ र स्पिकिङ स्किल पनि अलिक डेभलप हुँदै जान्छ क्या। काम खोज्दाखेरि के बोल्नुपर्ने, के गर्नुपर्ने, के तिनीहरूले सक्छ भन्ने पनि त्यो पनि डेभलप हुँदै जान्छ। सो स्किल हो बेसिकली है। र वेयरहाउसमा के काम गर्ने, के काम हुन्छ भनेर चाहिँ भन्नुहुन्छ भने चाहिँ म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यो भिडियो चेक गर्नु होला। सो आजको लागि यति नै। यदि तपाईँहरूले भिडियो अलिक इन्फर्मेटिभ लाग्यो भने चाहिँ प्लिज मेक स्योर टु सब्सक्राइब। सो आजको लागि यति नै। हस् त, नमस्कार।